So hi everyone. स्वागत छ तपाईँहरूलाई आजको यो न्यु भिडियोमा साथीहरू रिसेन्टली युट्युबले सबै युट्युब क्रिएटरलाई एउटा मेल पठाएको छ जसमा हामीले आफ्नो युट्युबको लागि युट्युब ह्यान्डल क्रिएट गर्नुपर्ने हुन्छ आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत हेरेर कसरी हामीले आफ्नो च्यानलको युट्युब ह्यान्डल क्रिएट गर्न सकिन्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु यदि तपाईँको मोबाइलमा पनि यस्तो मेल आएको छ भने तपाईँले तुरुन्तै आफ्नो च्यानलको ह्यान्डल क्रिएट गरिहाल्नु होला नत्र तपाईँको ह्यान्डललाई कसैले पनि सोर्न सक्छ त्यसैको लागि तपाईँले छिटोभन्दा छिटो आफ्नो च्यानलको ह्यान्डल

अनि जिमेललाई ओपन गरेपछि साथीहरू तपाईँले आफ्नो च्यानललाई कुन इमेल अथवा कुन जिमेलबाट एउटा बनाउनु भएको थियो त्यो जिमेल एकाउन्टलाई यहाँनिर सिलेक्ट गर्नु होला आफ्नो युट्युब च्यानलको जुनबाट तपाईँले युट्युब च्यानल क्रिएट गर्नुभएको थियो माथिपट्टि लोगोमा टच गर्नु होला अनि यहाँबाट जिमेललाई सिलेक्ट गर्नु होला जस्तै मैले सिलेक्ट गरेको छु अनि सिलेक्ट गरेपछि साथीहरू तपाईँकोमा एउटा मेल आयो होला जस्तै साथीहरू यहाँसम्म मेरोमा आएको छ युट्युब यु क्यानु नाउ चुज योर युट्युब ह्यान्डल तपाईँले यसमा क्लिक गर्नुहुन्छ भने जस्तै साथीहरू यहाँ एन्सर यस्तो खालको तपाईँकोमा एउटा मेल आयो होला युट्युब युट्युबले पठाएको छ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू युट्युबबाट आएको छ यो मेल अब तपाईँले अहिले डाउनमा आयो भने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अहिले डाउनमा आउनुहुन्छ भने तपाईँले यहाँ एउटा अप्सन हेर्न सक्नुहुन्छ चुज द ह्यान्डल तपाईँले यसमा क्लिक गर्नु होला अब साथीहरू चुज ह्यान्डलमा क्लिक गरेपछि तपाईँको अगाडि के स्टेन्ट फेसआइल छ अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ हाई योर ह्यान्डल इज रिजर्भड यो ह्यान्डल इज एट द रेट इज र तपाईँले यहाँबाट यो ह्यान्डललाई चेन्ज पनि गर्न सक्नुहुन्छ जस्तै साथीहरू यहाँ सुन्नुहुन्छ चेन्ड ह्यान्डल लेखेको छ तपाईँले यसमा क्लिक गर्नु होला अनि यसमा क्लिक गरेपछि साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको च्यानलको नेम लेख्न सक्नुहुन्छ तर म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने तपाईँको जुन च्यानलको नेम छ त्यही यहाँनिर ह्यान्डललाई चुज गर्नु होला जस्तै मेरो च्यानलको नेम इसरत राई मैले यहाँनिर इरत राई लेखेको छु साथीहरू तपाईँ यसलाई कट पनि गर्न सक्नुहुन्छ अर्को नेम पनि लेख्न सक्नुहुन्छ जस्तै साथीहरू मैले इसरत राई यहाँ लेखिदिन्छु अनि इसरत राई लेखेपछि तपाईँले आफ्नो ह्यान्डल यहाँबाट चुज गर्नु होला अनि तपाईँले ता तलपट्टि कन्फर्म सिलेक्सनमा क्लिक गरिदिनु होला कन्फर्म सिलेक्सनमा क्लिक गरिदिनु होला अनि यसमा क्लिक गरेपछि साथीहरू है, यहाँ एन्सर हुन्छ जुन तपाईँको ह्यान्डल रहेको छ च्यानलको ह्यान्डल यो क्रिएट भइसकेको छ अब तपाईँको ह्यान्डललाई कसैले पनि चोर्न सक्दैन जस्तै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तै तरिकाबाट साथीहरू तपाईँले आफ्नो च्यानलको ह्यान्डललाई क्रिएट गर्न सक्नुहुन्छ अब हामी जानौँ कि यो ह्यान्डल जुन छ यो युज गरिसक्नुहुन्छ यस्तै साथीहरू पहिला हाम्रो च्यानलको युआरएरलाई कसैले सर्च गर्थ्यो भने अनि हाम्रो च्यानल टपमा आउँथ्यो तर यदि अब कसैले तपाईँले फेसबुकमा हेर्नुभयो होला इन्स्टाग्राममा हेर्नुभयो होला एट द रेट यसरी त ट्वेन्टी थ्री यदि तपाईँले इन्स्टाग्राममा सर्च गर्नुभयो भने मेरो इन्स्टाग्राम आइडिया हाल्छ टपमा यस्तै साथीहरू त युट्युबमा पनि आइसकेको छ यस्तै साथीहरू तपाईँको च्यानलको नेम रहेको छ नेपाली टेक्निकल अब नेपाली टेक्निकल यदि हामीले सर्च गर्छौँ भने विभिन्न एकदमै धेरै च्यानलहरू आएका छन् तर यदि तपाईँले एट द रेट हेन्डल क्रिएट छ आफ्नो च्यानलको ह्यान्डल क्रिएट गर्नुभएको छ भने त्यसले एट द रेट लगाएर नेपाली टेक्निकल सर्च गर्छ भने तपाईँको च्यानल टपमा आउँछ साथीहरू यही थियो हेन्डलको युज आशा गर्दछु साथीहरू भिडियो राम्रो लगेको होला भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला यस्तै खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला छिटै नि भिडियोमा भेट हुनेछ धन्यवाद